देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा भोलिबाट आइपिओ आउन लागेको लघुवित्त कम्पनीको बारेमा चर्चा गर्नेछु। साथै आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका लघुवित्त कम्पनीको पनि चर्चा गर्नेछु। साथै आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेका लघुवित्त कम्पनीको बारेमा पनि चर्चा गर्नेछु। सबैभन्दा पहिला भोलिबाट आइपिओ निष्कासन हुन लागेको लघुवित्त कम्पनीको बारेमा चर्चा गरौँ। भोलिबाट आइपिओ निष्कासन गर्न लागेको लघुवित्त कम्पनी हो सिवाइसी नेपाल लघुवित्त कम्पनी। यस कम्पनीको 2076-77 सालको इपिएस अर्थात् प्रति सेयर आम्दानी 49 रुपियाँ 04 पैसा रहेको छ भने बुक भ्यालु 313.88 रुपियाँ रहेको छ र यस कम्पनीको 2077-78 सालको इपिएस 62 रुपियाँ 64 पैसा रहेको छ भने बुक भ्यालु 344 रुपियाँ 36 पैसा रहेको छ र यस कम्पनीको पहिलो कारोबार 344 रुपियाँ 36 पैसादेखि 1033.08 रुपियाँ भित्रमा हुनेछ। यदि यस कम्पनीको माथिल्लो रेन्जमा कारोबार भयो भने 1033 मा हुनेछ र तल्लो रेन्जमा भयो भने 344 रुपियाँमा हुनेछ। यस कम्पनीले 2080-81 सम्ममा बुक भ्यालु 475.68 रुपियाँ पुर्याउने लक्ष्य राखेको छ भने इपिएस 77 रुपियाँ 36 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले निष्कासन हुनेछ। यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन, मात्र प्रतियोगिता रु 100 को दरले तपाईहरूले भर्न पाउनुहुनेछ र यस कम्पनीको आइपिओ तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ ल्याउँदैछ र यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 किता आइपिओ जारी गर्न लागेको हो। 3,95,336 किता मध्ये कम्पनीले 0.50% अर्थात् 6,082 किता कर्मचारीहरूका लागि छुट्याएको छ भने 5% अर्थात् 19,766 किता साधारण सेयर लगानी कोषका लागि कम्पनीले छुट्याएको छ भने 5% अर्थात् 19,766 किता आइपिओ सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याएको छ भने 3,69,488 किता कम्पनीले सर्वसाधारणका लागि छुट्याएको छ र यस कम्पनीको आइपिओ 36,948 जनालाई 10 किताको दरले पर्नेछ भने त्यसमध्येबाट 10 किताभन्दा बढी एप्लाई गर्नेहरूलाई एक किता थप गरी 11 किता 8 जनालाई यस कम्पनीको आइपिओ पर्नेछ। जो लकी छन् तिनीहरूलाई यस कम्पनीको आइपिओ पर्नेछ। यस कम्पनीको आइपिओमा धेरैमा 20 किता मात्र आवेदन दिनुहोला र यस कम्पनीको आइपिओमा 20 किता आवेदन दिनुभयो भने 11 किता पर्ने सम्भावना हुन्छ। नत्र तपाईहरूले यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिनुभयो भने पनि काफी हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओ वैशाख 2 गतेदेखि तपाईहरूले भर्न पाउनुहुनेछ अर्थात् भोलिदेखि वैशाख 6 गतेसम्म अफिस समयमा तपाईहरूले यस कम्पनीको आइपिओ भर्न नबिर्सनुहोला। अब आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको कम्पनीहरूको बारेमा चर्चा गरौँ। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको लघुवित्त कम्पनी हो आदर्श लघुवित्त कम्पनी। अहिलेसम्म नै पछिल्लो पटक आएको आइपिओ मध्ये सबैभन्दा थोरै जनालाई पर्ने आइपिओ आदर्श लघुवित्त कम्पनीले ल्याउँदैछ। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले नै तपाईहरूले भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ जारी गर्न लागेको हो। कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा यस कम्पनीको आइपिओ आउन लागेको भने होइन। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 60 लाख रुपियाँ बराबरको 60,000 किता मात्र आइपिओ आउन लागेको हो। यस कम्पनीको आइपिओ 60,000 किता मध्येबाट पनि कर्मचारी र सामूहिक लगानी कोषका लागि केही प्रतिशत छुट्याउनेछ र यस कम्पनीको 2077-78 सालको इपिएस 21 रुपियाँ छ भने बुक भ्यालु 154.33 रुपियाँ रहेको छ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम बिओके क्यापिटलले गर्नेछ र यस कम्पनीले 2078 साल 6 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो र अब नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएपछि यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटलले आइपिओ आउने मिति घोषणा गर्नेछ। आइपिओ निष्कासन गर्नका लागि सबैभन्दा पहिला कम्पनीहरूले आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्ने भनेर पारित गर्नेछन्। त्यसको लागि कम्पनी पब्लिक लिमिटेडमा दर्ता भएको हुनुपर्नेछ
र आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्नका लागि पारित गरिसकेपछि कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नका लागि अनुमति पाऊँ भनेर निवेदन दिनुपर्नेछ र नेपाल धितोपत्र बोर्डले सबै प्रक्रिया पुगेको कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिनेछ। त्यसपछि आइपिओ निष्कासनको लागि आइपिओ बिक्री प्रबन्धकले आउने मिति घोषणा गर्नेछ। यसरी आइपिओ जारी हुने गर्छ र यस कम्पनीको आइपिओ पनि प्रक्रिया लगभग अन्तिम चरणमा रहेको छ। अब छिटै नै आदर्श लघुवित्त कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिनेछ र अनुमति दिइसकेपछि यस कम्पनीको बिक्री प्रबन्धकले आइपिओ अनुमति घोषणा गर्नेछ। त्यसपछि म तपाईहरूलाई यस कम्पनीको सम्पूर्ण वित्तीय जानकारी सहितको पनि भिडियो लिएर आउनेछु। त्यसैगरी नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको अर्को लघुवित्त कम्पनी हो धौलागिरी लघुवित्त कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीले 3,31,000 किता आइपिओ जारी गर्नेछ। त्यसमध्येबाट पनि कम्पनीले सामूहिक लगानी कोष र कर्मचारीहरूका लागि छुट्याउनेछ र यस कम्पनीले 3,31,00,000 रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा तपाईहरूले धेरै एप्लाई गरेर पर्ने र थोरै एप्लाई गरेर नपर्ने भन्ने हुँदैन। यस कम्पनीको आइपिओमा तपाईहरूले 10 किता मात्र आवेदन दिनुहोला र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक पर्व क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम पर्व क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओलाई पनि नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेपछि यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक पर्व क्यापिटलले आइपिओ कहिले ल्याउने भनेर घोषणा गर्नेछ र आइपिओ आउने मिति घोषणा भएपछि म तपाईहरूलाई यस कम्पनीको पनि वित्तीय विवरण सहितको जानकारी दिने भिडियो लिएर आउनेछु। त्यसैगरी नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न लागेको कम्पनी हो बीपीडब्ल्यू लघुवित्त कम्पनी। यस कम्पनीले आइपिओ निष्कासनको लागि आफ्नो एजिएमबाट पारित गरिसकेको छ भने पब्लिक लिमिटेड कम्पनीमा दर्ता भइसकेको छ र यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले आउन लागेको हो। यस कम्पनीले 97 लाख रुपियाँ बराबरको 97,000 किता आइपिओ जारी गर्नेछ र 97,000 किता आइपिओ मध्येबाट पनि केही प्रतिशत कम्पनीले कर्मचारीहरूका लागि छुट्याउनेछ भने केही प्रतिशत सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याउनेछ र यस कम्पनीको आइपिओ पनि हामीले प्रतियोगिता रु 100 को दरले भर्न पाइनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मेगा क्यापिटल रहेको छ। अब यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा निवेदन दिनेछ। त्यसपछाडि सबै प्रक्रिया पुगेपछि नेपाल धितोपत्र बोर्डले कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिनेछ र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेपछि यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मेगा क्यापिटलले आइपिओ निष्कासनको लागि मिति घोषणा गर्नेछ। मिति घोषणा भएपछि म तपाईहरूलाई यसको पनि वित्तीय विवरण सहितको भिडियो लिएर आउनेछु। त्यसैगरी आफ्नो एजिएमबाट आइपिओ निष्कासनको लागि पारित गरिसकेको अर्को कम्पनी हो अभियान लघुवित्त कम्पनी। यस कम्पनीले पनि आफ्नो एजिएमबाट आइपिओ निष्कासनको लागि पारित गरिसकेको छ र यस कम्पनीले अब छिटै नै नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुग्नेछ र यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले हामीले भर्न पाउनेछौँ र यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 9,75,00,000 रुपियाँ बराबरको 9,75,000 किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ पनि 9,75,000 किता मध्ये सामूहिक लगानी कोषको लागि अलिकति छुट्याउनेछ, त्यसैगरी कर्मचारीहरूका लागि पनि छुट्याउनेछ र बाँकी रहेको सर्वसाधारणका लागि जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओको सबै काम मुक्तिनाथ क्यापिटलले गर्नेछ र यस कम्पनीमा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिए पुग्छ। यस कम्पनीले सबैभन्दा पहिला नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुग्नेछ र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसके पछाडि मात्र यस कम्पनीको आइपिओ जारी हुनेछ। यी सम्पूर्ण कम्पनीको आइपिओको बारेमा मिति घोषणा भएपछि म तपाईहरूलाई लिएर आउनेछु। लघुवित्त कम्पनीको आइपिओ भएको कारणले गर्दा बेच्न भने तपाईँ आत्तिनु पर्दैन आइपिओ परेपछि। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धयका साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।